नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा आजको श्रृङ्खलामा भने हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग सम्बन्धित विषयवस्तु लिएर यहाँहरूको माझ उपस्थित भएका छौँ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यवसाय, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचसहित नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट सञ्चालित महत्त्वाकांक्षी परियोजना हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालको कृषिलाई चाहिँ यान्त्रिकीकरण र व्यावसायिकीकरणको माध्यमबाट चाहिँ आधुनिकीकरण गर्ने, कृषिमा आधारित अर्थतन्त्रलाई कृषिजन्य उद्योगमा आधारित अर्थतन्त्रमा चाहिँ रूपान्तरण गर्ने एउटा बृहत सोचका साथ कार्यान्वयनमा ल्याइएको चाहिँ परियोजना हो। सरकारले 1 दशकभित्र देशलाई कृषि उत्पादन र पशुपालनमा आत्मनिर्भर बनाउन, कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट र निश्चित रूपरेखासहित यो परियोजना ल्याएको हो। मुलुकमा कृषि क्षेत्रमा अपार सम्भावना हुँदाहुँदै पनि कृषिजन्य वस्तुको आयात निरन्तर बढ्न थालेपछि उत्पादन बढाउन र देशलाई कृषि वस्तुमा आत्मनिर्भर बनाउन आधुनिक कृषि प्रविधि मैत्री मुलुकको परिकल्पनासहित यस परियोजना लागू गरिएको हो। अब यो परियोजना वास्तवमा धेरै ठुलो, धेरै व्यापक परियोजना हो र अब नेपाल सरकारको यो पहिलो प्रयास पनि हो। आफ्नै संस्थागत जनशक्तिबाट तयार गरिएको र आफ्नै आन्तरिक स्रोत साधनबाट सञ्चालनमा आएको र यो वास्तवमा एउटा इक्जाम्पलै हो हाम्रो लागि कि हामी पनि आफ्नो लागि आफ्नो धरातल, आफ्नो भूगोल सुहाउँदो चाहिँ परियोजना हामी डिजाइन गरेर कार्यक्रम कार्यान्वयन गर्न सक्छौँ भन्ने चाहिँ यसले हामीलाई चाहिँ एउटा हौसला ऊर्जा पनि दिएको छ है। 130 अर्ब लागतको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हाल मुलुकका 77 वटै जिल्लामा लागू गरिएको छ। यस परियोजनाको अवधि 2073 साल श्रावणदेखि 2083 साल असारसम्म रहेको छ। समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने लक्ष्य लिएको यस परियोजनाले प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्रहरू निर्माण गर्ने, निर्यात योग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कृषिलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने र बहुसरोकारवाला निकायहरू बीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने उद्देश्य परियोजनाको रहेको छ। राज्यको चाहिँ शासकीय स्वरूप पनि ट्रान्सफर्म हुँदै जाँदाखेरि सबै तहबाट चाहिँ अब कार्यक्रम चाहिँ समन्वय सञ्चालन गर्ने गरी सञ्चालनमा छ र विगतमा अलिकति बाली वस्तुहरू र अलिक प्रोग्राम पनि अलि डिफाइन चाहिँ भनौँ हुन नसकेको जस्तो अवस्था महसुस भएर र समन्वयको पनि अलिकति अन्तर सरकार भनौँ अब स्थानीय तह, प्रदेश र हाम्रो सङ्घीय निकायले अलग अलग कार्यक्रम सञ्चालन गर्दाखेरि दोहोरोपना नआओस् र चाहिँ रिसोर्सको चाहिँ म्याक्सिमम युटिलाइजेसन होस् भन्ने हिसाबले हामी एकदम सचेत नै भएर परियोजना कार्यान्वयन म्यानुअलमा हामीले व्यवस्था पनि गरेका छौँ। एउटा अब जस्तो पकेटको सञ्चालन समन्वय समिति, ब्लकमा पनि समितिहरू छन्, त्यसै गरी जोन र सुपर जोनमा छन् र हामी यो कार्यक्रम चाहिँ अब सङ्घीय सरकारबाट सशर्त जाँदाखेरिमा चाहिँ के कार्यक्रम हामी पठाउँदैछौँ, के कार्यक्रम आउँछ भनेर हामीले चाहिँ समयमा नै अब स्थानीय तहलाई र प्रदेशलाई उहाँहरूको चाहिँ बजेटिङ र कार्यक्रम तर्जुमा यहाँभन्दा अलिकति केही समय पछि हुने जुन व्यवस्था छ त्यसले गर्दाखेरिमा चाहिँ उहाँहरूसँग हामी समन्वय रहन्छौँ, उहाँहरूसँग हामी माग पनि गर्छौँ के कस्तो कार्यक्रम आवश्यक छ यो बालीहरू वस्तुमा भनेर उहाँहरूले जे बालीको पकेट ब्लकहरू माग गर्नुहुन्छ त्यही नै हामीले यहाँबाट चाहिँ कार्यक्रम तर्जुमा गरेर पठाउने गरेका छौँ। खण्डीकृत जमिनमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गर्दै आएको कृषि विकासका लागि सरकारी स्रोत र साधनहरू एकीकृत नभई छरिएर जाने हुनाले प्रतिफलमुखी हुन नसकिरहेको अवस्था र कृषिलाई नाफामूलक व्यवसायको रूपमा स्थापना गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र विकासका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेनन्।
यही कुरालाई मध्यनजर गरी कृषि क्षेत्रको उत्पादन बढाउने स्पष्ट मार्गचित्रका साथ आवश्यक प्रविधि तथा सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा विकास, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था सहितको यो परियोजनाले निजी र सहकारी क्षेत्रसँग सक्रिय समन्वय र सहकार्य गर्दै आएको छ। पकेट चाहिँ हाम्रो स्थानीय तहबाट कार्यान्वयन हुन्छ, ब्लक चाहिँ प्रदेशबाट हुन्छ र जोन र सुपर जोन चाहिँ यो परियोजनाको आफ्नो संयन्त्रबाट हुन्छ। जहाँसम्म जोन र सुपर जोन सम्भागको कुरो छ, यही परियोजनाको चाहिँ कर्मचारीले आफ्नै चाहिँ संयन्त्र, आफ्नै कार्यालयबाट कार्यान्वयन हुनाले चाहिँ जोन र सुपर जोनको चाहिँ कार्यक्रमहरू राम्रैसँग कार्यान्वयनमा गएका छन्। जुनमा हामीले चाहिँ कार्यान्वयन जसको लागि कार्यान्वयन गर्छौँ, हामीले चाहिँ अब कृषक उद्यमीहरू, कृषक समूहहरू, सहकारीहरू, वन उपभोक्ता समिति, जल उपभोक्ता समिति, उहाँहरू मार्फत चाहिँ उहाँहरूको लागि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ। अब हामी यसरी यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत विभिन्न जिल्लाहरूमा जब माछाका जोनहरू, माछाका ब्लकहरू, माछाका सुपर जोनहरू निर्माण गरिसकेपछि जब उत्पादकता बढ्छ, तब त्यसपछि मात्र बल्ल हामी चाहिँ निर्यातको कुरा गर्छौँ। 2049 सालदेखि नै मैले यसमा कृषि पेसामा चाहिँ संलग्न भएको चाहिँ हैन। त्यसमा 10 वर्ष जति म विदेशतिर बसेँ, ग्याप भयो। फेरि विदेशबाट फर्केर आएपछि म यही बाटोतिर पनि लागेँ। अब मैले सरसरी भन्न पर्दा चाहिँ अब यो कृषि पेसाबाट उन्नति छैन, हुँदैन भन्ने कुरो त म भन्दिनँ। किन भन्दा मेरो बाबुबाजे पनि यही कृषि पेसाबाटै आउनुभएको, अनि मैले पनि हिजो यही कृषि पेसा नै ठिक होला भन्ने एउटा सोचको साथ म यो पेसामा चाहिँ लागेको पनि अहिले लगभग 25-26 वर्ष भयो। विशेष गरी बाख्रा पाल्ने भनेको चाहिँ यो अन्नहरू खुवाएर मात्रै पनि हुँदैन, घाँस नै यसको लागि इम्पोर्टेन्ट हुन्छ। यो संस्थाले चाहिँ घाँसहरू दिएर हामीले लगभग 4.5 बिघा जतिमा चाहिँ घाँसहरू गरेका छौँ। प्लस अनि यहाँ हामीले विभिन्न समूहहरू, महिला समूहहरू पनि आयोजना गरेर महिला समूहहरू गठन गरेर ती समूहहरूलाई पनि हामीले घाँसहरू वितरण गरेर अहिले हामी लगायत धेरै महिलाहरू चाहिँ उत्प्रेरणा भएर घाँस खेतीहरू लगाएर धेरैले नै बाख्रा पालन गर्न सुरु गर्नुभएको छ। विशेष गरी हाम्रो जति पनि किसानहरू हुनुहुन्छ, उद्यमी सहकारीहरू जो चाहिँ कृषि उत्पादन, बजारीकरण, प्रशोधनमा चाहिँ उहाँहरू अग्रसर हुनुहुन्छ, उहाँहरूको लागि यो एउटा परियोजना एउटा अवसर हो। र कस्तो छ भन्दा यसमा चाहिँ तिनै तहका सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर हामीले त्यो नामबाट स्थानीय तह, प्रदेश सरकार, त्यसै गरी हाम्रो सङ्घीय सरकार, तिनै सरकारहरूले चाहिँ एकदम समन्वयमा कार्यक्रम सञ्चालन भइरहेको छ। र यसमा साना किसानदेखि लिएर ठुला उद्यमी, अब व्यवसायीहरूका लागि त्यही किसिमका कार्यक्रमहरू छन्। उत्पादनदेखि लिएर बजारीकरण, प्रशोधनसम्म, उद्योग स्थापनासम्मका हामीले विगतमा पनि गरेका छौँ र अब पनि हामी त्यस्ता कार्यक्रमहरू सपोर्ट गर्दै जाने हाम्रो छ। माटो तथा भौगोलिक अवस्थिति अनुरूप परियोजनाले क्षेत्र निर्धारण गरी 4वटा सम्भाग अन्तर्गत कार्यक्रम अघि बढाएको छ। 4वटा सम्भागतर्फ पकेट, ब्लक, जोन र सुपर जोन हुन्, जस अन्तर्गत पकेटका लागि 10 हेक्टर, ब्लकका लागि 100 हेक्टर, जोनका लागि 500 हेक्टर र सुपर जोनका लागि 1000 हेक्टर क्षेत्रफल आवश्यक पर्दछ। यस परियोजनाले निर्दिष्ट गरेका बाली वस्तुहरूमा धान, मकै, गहुँ, आलु, तरकारी, आँप, केरा, स्याउ, ओखर, सुन्तला जात अन्तर्गतका फलफुलहरू सुन्तला, जुनार, कागती, दुग्ध पदार्थतर्फ गाई भैँसी, मासुतर्फ बङ्गुर र बाख्रा, माछा, निर्यात प्रवर्धनतर्फ अदुवा, बेसार, अलैँची, कफी र दलहन र तेलहनतर्फ भटमास, सिमी, मुसुरो, तोरी र मौरी हुन्। 15वटा राष्ट्रिय प्राथमिकताका, राष्ट्रिय महत्त्वका बाली वस्तुहरू भनेर हामीले निर्धारण गरेका छौँ र ती बाली वस्तुहरू चाहिँ धान, मकै, गहुँ, तरकारी, आलु, अनि सुन्तलाजात फलफुल, स्याउ, आँप, केरा, त्यसपछि दुधमा गाई र भैँसी छ, त्यसपछि माछा, अनि मासुमा चाहिँ बाख्रा र बङ्गुर छ, त्यसपछि चाहिँ निर्यात प्रवर्धन गर्ने बालीहरूमा चाहिँ अदुवा, बेसार, अलैँची र कफी त्यसरी छ, त्यसपछि दलहन तेलहन भनेर छ, अनि मौरी बाली भनेर चाहिँ हाम्रो
मुख्य क्याटेगोरी चाहिँ 15वटा छ। अब त्यसको पनि छुट्याइयो भनेदेखि चाहिँ 26वटा 27वटासम्म पनि चाहिँ बालीहरू छन्। राष्ट्रिय रूपमा चाहिँ आम रूपमा चाहिँ हाम्रो यति 15वटा बाली वस्तु छन् र यो 15वटा बाली वस्तु के आधारमा छनौट भयो भन्नुहुन्छ भनेदेखि चाहिँ आधारभूत खाद्य सुरक्षा र पोषणमा टेवा पुर्याउने बालीहरू, अर्को चाहिँ आयात प्रतिस्थापन गर्ने बालीहरू र निर्यात प्रवर्धन गर्ने बालीहरू। त्यसपछि अब यो 15वटा बाली पनि जुनसुकै ठाउँमा 15वटा बाली हो त होइन, यसमा चाहिँ हामीले चाहिँ हरेक जिल्लालाई उच्च पहाडका जिल्लाहरू हिमाली जिल्लाहरूको लागि चाहिँ 3 देखि 4 बाली र चाहिँ तराईका जिल्लाहरूलाई 6वटासम्म बाली वस्तुहरू र बीचका मध्य पहाडी जिल्लाहरूको लागि चाहिँ 5वटा बाली वस्तुहरू त्यसरी चाहिँ निर्धारण गरेर हरेक जिल्लाले चाहिँ जिल्ला प्राथमिकता बालीहरू चाहिँ निर्धारण गरिएको छ। र यो चाहिँ तपाईँले कसरी छनौट गरिन्छ भन्ने कुरोमा चाहिँ त्यहीँको स्थानीय आवश्यकता अनुसार चाहिँ पालिकाहरूको समेत संलग्नता, किसान कृषक समूहहरू उद्यमीहरू समेतको उसमा जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा संयोजकत्वमा चाहिँ जिल्ला परियोजना समिति छ। जिल्लाका चाहिँ कृषि सम्बद्ध सरकारवालाहरूको संलग्नतामा त्यो समिति छ र त्यो समितिले पास गरेर प्रदेश परियोजना समिति छ, प्रदेश कृषि सचिवको अध्यक्षताको, अनि हाम्रो सचिवज्यूको अध्यक्षताको परियोजना कार्यान्वयन समिति छ। त्यस्तै गरी चाहिँ मान्य मन्त्रीज्यूको अध्यक्षताको चाहिँ निर्देशक समिति छ। यो 4 तहको चाहिँ समितिले चाहिँ हरेक जिल्लाको लागि चाहिँ के बाली वस्तुहरू हुन् तिनीहरू चाहिँ तलैबाट आएको मागको आधारमा चाहिँ त्यसरी चाहिँ निर्धारण गरेर र त्यो जिल्लाको लागि चाहिँ पकेट, ब्लक, जोन, सुपर जोन चाहिँ त्यही बालीमा निर्धारण भएर चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। उत्पादकहरूको उत्साह बढाउन र प्रोत्साहन गर्न कृषकहरूलाई सङ्गठित गर्ने, परिचालन गर्ने, क्षमता विकासका कार्यक्रम सञ्चालन, पूर्वाधार निर्माणको कार्यक्रम, यन्त्र उपकरण उपलब्ध गराउने र हस्तान्तरण गर्ने कामहरू परियोजनाले सञ्चालन गर्दै आएको छ। परियोजनाले भूगोलको आधारमा पहाडमा उत्पादन हुने र तराईमा उत्पादन हुने बाली वस्तुहरूका आधारमा क्षेत्र निर्धारण गरेको छ, जस अन्तर्गत सुपर जोनतर्फ प्रदेश नम्बर 1 को झापामा धान, मध्य प्रदेशका बारा र धनुषा जिल्लामा माछा, बागमती प्रदेशका सिन्धुली जिल्लामा जुनार र काभ्रे जिल्लामा आलु, गण्डकी प्रदेशको कास्की जिल्लामा तरकारी, लुम्बिनी प्रदेशको दाङमा मकै, कर्णाली प्रदेशको जुम्लामा स्याउ र सुदूरपश्चिम प्रदेशका कैलालीमा गहुँ र डडेलधुरामा आलु उत्पादनको क्षेत्र निर्धारण गरी उत्पादनको सुरुवात गरेको छ। अब सर्वप्रथम त यो विभिन्न सम्भागको आफ्नै आफ्नै प्रकृतिका कार्यक्रमहरू हुन्छन्। अब पकेट र ब्लक भनेको चाहिँ खासमा उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित र कुनै पनि बालीकोमा चाहिँ प्रविधि विस्तार, क्षेत्र विस्तार र पशुपन्छीको हकमा चाहिँ अब सङ्ख्या विस्तार चाहिँ मेजर त्यहाँ एक्टिभिटी हुन्छ। त्यसलाई सपोर्ट गर्ने खालका बिउ बिजनका कुराहरू होइन, प्रविधिका कुराहरू, तालिमका कुराहरू लगायतका काम ब्लक र पकेटमा हुन्छ। र यसरी योजना तर्जुमा गर्दाखेरिमा चाहिँ पकेट सञ्चालन गर्ने हाम्रो स्थानीय तहमा यहाँबाट सशर्त बजेट गएको हुन्छ र हामीले चाहिँ परियोजना कार्यान्वयनका लागि एउटा परियोजना कार्यान्वयन म्यानुअल तयार गरेका छौँ। त्यसमा चाहिँ के क्रियाकलापहरू कुन कुन सम्भागमा गर्ने भनेर एउटा हामीले चाहिँ अब धेरै चाहिँ फराकिलो चाहिँ मेनु तयार छ भनौस् न त्यसमा। र त्यसको आधारमा चाहिँ त्यहाँको स्थानीय किसानहरूको आवश्यकता के हो, बाली अनुसारको के प्रविधि आवश्यकता छ, के ग्याप छ, ती कुराहरू चाहिँ त्यहाँ किसानहरूले सम्बन्धित स्थानीय तहमा चाहिँ कार्यक्रम माग गर्दाखेरिमा नि त्यहाँको स्थानीय तहमा रहेका हाम्रा प्राविधिकहरूले माग बमोजिम र त्यहाँका सरकारवालाहरूसँग छलफल, त्यसै गरी अब हाम्रो पकेट सञ्चालन समन्वय समितिहरू पनि रहन्छन्, उहाँहरूसँग चाहिँ क्लोजली कोअर्डिनेसनमा काम गरेर के आवश्यकता छ त्यसको आधारमा चाहिँ कार्यक्रमहरू उहाँहरूले डिफाइन गरेर विशेष गरी चाहिँ तलबाट बटम अप भनौँ जस्तो माग चाहिँ किसानहरूको हुन्छ अब स्वीकृत बजेटको परिधिभित्र रहेर त्यसरी हुन्छ। त्यस्तै गरी ब्लकमा अनि हजुरको जोनमा र सुपर जोनमा पनि माग के छ, ग्याप के छ, के प्रविधि हामीले दिनुपर्ने छ र जति माथिल्लो सम्भाग भनौँ अब ब्लकबाट जोन र सुपर जोनमा आउँदाखेरिमा चाहिँ क्रमशः अलिकति कार्यक्रमको इन्टेन्सिटी अलि बढ्ने, अलिकति कमर्सियलमा बढी ओरिएन्ट हुने र अलि यान्त्रिकरण
अनि त्यसै गरी अब चक्लाबन्दीका कुराहरू लगायतका अलि लार्ज स्केलमा खेती गर्ने र उच्च प्रविधिहरूतर्फ अलिकति क्रमशः अग्रसर हुँदै जान्छ। यसमा चाहिँ विशेष गरी प्रशोधन र औद्योगिकरणका क्रियाकलापहरू चाहिँ क्रमशः थपिँदै जाने र यो त्यहाँको अब आवश्यकता, अब अहिले हामीले चाहिँ प्रशोधनमा के हाम्रो ग्याप छ र बजारीकरणमा के ग्याप छ लगायतका क्रियाकलापहरू चाहिँ अब किसानको माग र प्लस हाम्रो विज्ञहरूको चाहिँ अब्जर्भेसन र त्यहाँ जोन र सुपर जोनको जुन सञ्चालन समन्वय समितिहरू रहनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले छलफल गरेर कार्यक्रम चाहिँ तर्जुमा गरेर त्यो कार्यक्रमलाई हामीले चाहिँ अब प्रस्ताव गर्ने र त्यसको आधारमा चाहिँ सञ्चालन गर्ने गर्छौँ। नेपालीका लागि नेपाल सरकारले नै सञ्चालन गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नै नेपालको सरकारी तवरबाट सञ्चालित पहिलो परियोजना हो। त्यसैले यसलाई विशेष परियोजनाको रूपमा हेरिएको छ। 77 जिल्लालाई हेर्ने गरी 58वटा परियोजना कार्यालयहरू हाल देशभर सञ्चालन गरिएका छन्। परियोजनाका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट रकम विनियोजन हुने गर्दछ। यस आर्थिक वर्ष 2078-79 को विनियोजित बजेट 7 अर्ब 83 करोड मध्ये सङ्घीय सरकारबाट 3 अर्ब 3 करोड 19 लाख, प्रदेश सरकारबाट 2 अर्ब 2 करोड 90 लाख र स्थानीय सरकारबाट 2 अर्ब 76 करोड रकम परियोजनाका लागि विनियोजन गरिएको छ। स्थानीय सरकारका तर्फबाट विनियोजन गरिएको रकमबाट 3264 पकेट क्षेत्रमा लगानी गरिएको छ। त्यसै गरी प्रदेश सरकारका तर्फबाट विनियोजन गरिएको रकमबाट 16वटा सुपर जोन र 177वटा जोन क्षेत्रमा लगानी गरिएको छ। कृषि उत्पादनको माध्यमबाट ग्रामीण गरिबी न्यूनीकरण र शहरी क्षेत्रमा बसोबास गर्ने जनताको लागि खाद्य तथा पोषक उत्पादनको उपलब्धता सहज बनाउन सहयोग पुर्याउने दायित्व बोध गरी सरकारले परियोजनालाई महत्त्वका साथ हेर्दै आएको छ। त्यही महत्त्वाकांक्षा अनुरूप मुलुक धानमा 1 वर्षमा, आलुमा 2 वर्षमा, मकै र गहुँमा 3 वर्षमा, माछा र तरकारीमा 2 वर्षमा र फलफुलमा 7 वर्षमा आत्मनिर्भर हुन जानेछ। यो परियोजना सफल परियोजना हो। यो हामीले अलिकति लक्ष्यहरू निर्धारण गर्दा नै कतिपय अवस्थामा अलि महत्त्वाकांक्षी लक्ष्यहरू निर्धारण गऱ्यौँ र त्यो लक्ष्यलाई मात्रै हेरेर मूल्याङ्कन गर्दाखेरि यसले यो सफलता त हासिल गरेन नि त भनेर स्वाभाविक रूपमा प्रश्न उठ्छ नै। तर चाहिँ त्यो महत्त्वाकांक्षी लक्ष्यलाई छोडेर चाहिँ यसले गरेका चाहिँ उपलब्धिहरूलाई लिने हो भने यो चाहिँ एकदम सफल परियोजना हो। यसले एउटा मुलुकैभरि यो परियोजनाको आफ्नो उपस्थिति छ र यो 3वटै तहमा छ। यो स्थानीय तह, प्रदेश र सङ्घको चाहिँ एक आपसमा चाहिँ समन्वयात्मक रूपमा नै यो परियोजना चाहिँ अगाडि बढिराखेको अवस्था छ। त्यसले त्यो अर्थमा पनि यसलाई चाहिँ हामी सफल भन्न सक्छौँ। अनि अर्को भनेको यो परियोजनाले स्थानीय तह र प्रदेशलाई पनि चाहिँ कार्यक्रम कार्यान्वयनमा चाहिँ केही न केही एउटा सहयोग पनि गरिराखेको छ, उदाहरणहरू पनि चाहिँ दिइराखेको छ ठाउँ ठाउँमा। त्यो हिसाबले पनि चाहिँ यो सफल परियोजना हो। र अरू वैदेशिक सहायताबाट सञ्चालित परियोजना र यो परियोजनाको बजेट र चाहिँ यसको चाहिँ खर्चलाई हेर्ने हो भने र बजेटको चाहिँ तपाईँको कार्यक्रममा लगानीलाई हेर्ने हो भने यो चाहिँ धेरै अगाडि आउँछ जस्तो मलाई लाग्छ। जम्मा जम्मी 20-21% प्रशासनिक बजेटमा चाहिँ यो परियोजना चलिरहेछ। अब यसमा यहाँहरूले अरू वैदेशिक सहायताको परियोजनाहरूको पनि चाहिँ अवस्थालाई विश्लेषण गर्न सक्नुहुन्छ। यसले जम्मा जम्मी कर्मचारीले खाने तलब सहित चाहिँ 20-21% चाहिँ प्रशासनिक बजेटमा चाहिँ चलिरहेको चाहिँ परियोजना हो यो। र चाहिँ अब यसलाई अब अरू हिसाबले पनि चाहिँ सफल भन्दाखेरि यो हाम्रो चाहिँ फिल्ड लेभलमा आधारभूत तहमा यसले चाहिँ धेरै आधारहरू चाहिँ उत्पादनका आधारहरू चाहिँ खडा गरेको छ। उत्पादन क्षेत्रहरू यसको अब उद्देश्यमै थियो विशिष्टीकृत उत्पादन क्षेत्रहरूको चाहिँ निर्माण गर्ने, कृषि उत्पादनका विशिष्टीकृत क्षेत्रहरू निर्माण गर्ने भनेको थियो। त्यसमा चाहिँ हाम्रो यही पकेट, ब्लक जोन, सुपर जोनहरू चाहिँ छन् र अब त्यसरी चाहिँ त्यो क्षेत्रहरू निर्माण भएका छन् देशैभरि। त्यो अर्थमा पनि यो सफल हो।
र धेरै किसानहरूलाई चाहिँ यो कार्यक्रमसँग चाहिँ यसले जोडेको छ। त्यो अर्थमा पनि चाहिँ यो सफल हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सफलता र लोकप्रियता जनस्तरमा बढ्दै गएको छ, जसको सफलताबाट मुलुकका ख्यातिप्राप्त व्यक्तित्वहरूमा पनि गहिरो प्रभाव परेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अरे हजुर आफ्नो स्थापना कालदेखि हाम्रो कृषि प्रधान देशमा कृषिमा त फड्को मारेको छ, त्यो हामीले महसुस गरेको छु। हाम्रो त हजुर जोगिन्द्रको परिवारै सबै कृषक छ हजुर। हामीले मात्रै हाम्रो ममा मैजू कक्का काकी फुपू फुपाजू दिदी भिनाजू दाजुभाइ सबले महसुस गरेको छु हजुर। भनेदेखि हामी महसुस गर्दैन हजुर। हट यति मात्र होइन हजुर, अहिले पछिल्लो चरणमा हजुर कृषिमा यन्त्र र आधुनिकीकरणले गर्दाहरू बाप रे बाप मान्छेहरू भर्खरका युवा मान्छेहरू हजुर वैदेशिक रोजगारमा जाने मलेसिया दुबई कतार साउदी जाने मान्छेहरू हट हामी वैदेशिक रोजगारमा जाँदैन, हामी कृषि प्रधान देश हाम्रो देश आफ्नो देशमा अब केही गर्छु हजुर भनेर अहिले कृषिमा लागेर हजुर बहुत फसलहरू बहुत उत्पादन गरेको छ हजुर। नमस्कार, म लोक तथा दोहोरी गायक राजु परियार। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा हामी कलाकारहरू पनि जोडिन पाउँदा साह्रै भाग्यमानी महसुस गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरण, यही परियोजनाले गर्छ दुःख हरण, यही परियोजनाले गर्छ दुःख हरण। तराईको फाटा हिमाली जलधारा, तराईको फाटा हिमाली जलधारा, पहाडी पाखा केही बाँझो नपार, पहाडी पाखा केही बाँझो नपार, ओ पहाडी पाखा केही बाँझो नपार। नेपालमा कृषि उत्पादनमा अहिले आधुनिकीकरणको विकासले खाद्यान्नमा आत्मनिर्भर हुँदै गइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सफलता हो जस्तो मलाई लाग्छ। कृषि प्रधान हाम्रो देशमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका बारेमा थाहा नपाउने सायद कमै हुनुहोला। पकेट बलक जोन सुपर जोन प्रक्रिया मार्फत कृषि उत्पादनलाई बढाइ पारौँ जीवन सार्थक, पारौँ जीवन सार्थक। कृषिबाट उद्यमशील बन्नु छ यो कुरा सबैलाई भन्नु छ। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ पूर्वबाट म आउँछु पश्चिमैबाट, भेटौँला कृषिमा ओर्ले है। कृषि कर्म गरौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हाल कृषिजन्य क्षेत्रमा पुर्याउँदै आइरहेको योगदानको हामी उच्च मूल्याङ्कन गर्दछौँ र साथसाथै यो परियोजना चाहिँ अझै नेपालमा कृषि सेक्टरमा अझ 10औं वर्ष चाहिँ यसले चाहिँ योगदान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले समग्र कृषि क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको छ। यो कार्यक्रमले निरन्तरता पाओस् र अझै कृषि क्षेत्रमा टेवा पुर्याउँछ भन्नेमा पूर्ण विश्वास गर्दछु। नेपालीहरूको लागि नेपाली मोडलमा सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालको पहिलो महत्त्वाकांक्षी परियोजना हो। कृषि वस्तु उत्पादनमा आत्मनिर्भर हुन र निर्यात प्रवर्धनमा बढावा दिन यो परियोजना लागू गरिएको हो। खाद्य सुरक्षा सुनिश्चित गर्ने लक्ष्यसहित बिउ र मलको उचित र प्रभावकारी प्रयोग गरी यान्त्रिकीकरण मार्फत उत्पादकत्व वृद्धि गर्दै मुलुकलाई उत्पादनमा आत्मनिर्भर बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएको हो र यसले लक्ष्य अनुरूप प्रगति हासिल गर्दै मुलुकलाई उत्पादनमा आत्मनिर्भर र जनतामा समृद्धि र सन्तुष्टि दिलाउँदै अघि बढेको छ। यस्तो किसिमको प्रकृतिको परियोजना विशेष गरी खाद्य सुरक्षासँग जोडिएका र यो मुलुकको सार्वभौमिकतासँग पनि चाहिँ जोडिएका जति पनि बाली वस्तुहरू छन् जसलाई हामी स्ट्राटेजिक क्रप्सहरू पनि भन्छौँ, जस्तो चाहिँ मूलतः हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ खाद्यान्न बालीहरू धान गहुँ मकै नै आउँछ। त्यसपछि अब
अब फलफुल तरकारीका कुराहरू आउँछन्, माछा मासुका कुराहरू आउँछन्। यस्ता बालीहरूमा चाहिँ राज्यले लगानी बढाउनुपर्छ र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त अब 6औं वर्षमा प्रवेश गर्यो। अब बाँकी करिब 4 वर्ष प्लस केही बाँकी छ। यो परियोजनाले जुन लक्ष्य र उद्देश्यका साथ चाहिँ कार्यक्रमहरू राखेको थियो र यसको चाहिँ पकेट र ब्लकको चाहिँ जिम्मेवारी स्थानीय तह र प्रदेशलाई छ हैन, र चाहिँ यो फेरि आम कृषक समुदाय, व्यवसायी, उद्यमीहरू सँगसँगै चाहिँ यो समन्वयमा काम गर्ने परियोजना भएको हुनाले अब म चाहिँ अब हाम्रो स्थानीय तह, प्रदेश तह र किसान, व्यवसायी सबैलाई चाहिँ यो परियोजनाका चाहिँ कार्यक्रमहरूलाई चाहिँ अलिकति प्रभावकारी रूपमा कार्यान्वयन गर्नमा चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्न, योगदान गर्न, समन्वय गर्नको लागि पनि चाहिँ अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, आजको विकास बस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।